यिनी शब्दले भावी पुस्तामा राजनीतिप्रति आकर्षण त वितृष्णा त पक्कै पनि बन्ला। तर यिनी बोल्ने शब्द हुन् यो आफू झगडा गर्यौँ भन्दैमा एकदम एकदम तपाईले भनेकै कुरामा सहमत छु। यो राजनीतिक तह यो तहको नेतृत्वले गर्ने अभिव्यक्ति त्यो तहको हुँदैन थियो। त्यो मान्यता राख्ने भएतिर म पनि पर्छु। हुँदैन थियो भन्नुहुन्छ, औँला उठाउन त तपाईँहरूले पनि सक्नुहुन्न। होइन, औँला उठाउने कुरामा मैले अघि नै भने अहिलेको वर्तमान परिवेश मान्छेको के हुन्छ नि, जुन परिवेशमा मान्छे हुर्केर बढिरहेको हुन्छ कि त त्यो परिवेशलाई चिर्न सक्ने छुट्टै खालको एउटा शक्ति लिएर निस्किनु पर्यो, त्यो तयारी गर्नु पर्यो। त्यो परिवेश अहिले छ कि छैन त्यो एउटा बाटो अर्कै बहस होला। त्यस्तो अवस्थामा हामीले धेरै पटक आवाज उठाएका छौँ। निर्वाचन सम्भव छ? निर्वाचन सम्भव छ। निर्वाचन किन सम्भव छ भने अहिलेको संसदको चाहिँ त्यो हेर्नुहोस्, तपाईँले त्यसको समीकरण हेर्नुहोस्। अहिले केपी ओली जुन दलको नेतृत्व गरेर प्रधानमन्त्री हुनुहुन्छ, सर्वोच्चबाट यसको फैसला कहिले आउला, नेकपाको आधिकारिकता चाहिँ कहिले देला, अर्को पाटो हो। त्यसमा म अहिले भने सर्वोच्चको कुरा बहस नगर्ने भन्ने कुरा छ। म पनि त्यो कुरा भन्न चाहन्न। सर्वोच्चले गरेर निर्णय हामीले मान्नुपर्छ, सबैले मान्नुपर्छ, केपी ओलीले पनि मान्नुपर्छ। निर्वाचन आयोगका कुरा त गर्न सकिन्छ। निर्वाचन आयोग पनि सर्न सकिन्छ। निर्वाचन आयोगको कुरो के हो भने निर्वाचन आयोगको आफ्नो दलिल पेश गर्ने त उहाँहरूले गर्नुभयो होला, सबै नेताहरूले गर्नुभयो होला। तर निर्वाचन आयोगको चाहिँ हाम्रो कुरो के हो भने व्यवस्था निर्वाचन फेरि अर्को सरकार आएर यही संस्कारमा अगाडि बढ्छ कि भन्ने एउटा नजिर बस्छ कि भन्ने कुरा मात्र हो। त्यो चाहिँ कस्तो हुन्छ भने अहिले यसलाई चाहिँ सामान्य सैद्धान्तिक हिसाबले पनि सोच्नुपर्छ। तपाईँ आफ्नो घर परिवार चलाउँदा सहज रूपमा घर परिवार चलिरहेछ, त्यो परिवार नेतृत्व गरिरहनु भएको छैन, त्यो परिवार विखण्डन गर्ने कुरो तपाईँबाट कुनै हालतमा हुँदैन। त्यो हाम्रो सामान्य सैद्धान्तिक हो। प्रधानमन्त्री 64% मत दिएर संसद प्रधानमन्त्री चलाइरहेको मान्छेलाई त्यहाँ सहज रूपले चाहिँ त्यो सरकारलाई अगाडि बढाउन सहज भएको भएदेखि आफ्नो खुसीले लड गरेर चाहिँ संसद विघटन गरिदिनु भयो, रमाइलो लगाएर भन्ने तर्क त होइन होला नि। केही समस्या परेरै गरे होला नि। परिसके पछाडि यही संसदले फेरि अर्को स्थायी सरकार दिन्छ भनेको 64% मत उहाँकै नेतृत्वमा भएको नेकपासँग संसदमा छ। त्यसका विरुद्ध कहीँ कुनै चाहचु गरिएको छैन। राजनीतिप्रति किन आकर्षण हुन सकेन युवा पुस्ता? पछिल्लो पुस्ता राजनीतिप्रति वितृष्णा जगाउनु पर्ने कारण के देख्नुहुन्छ यहाँले? सबैभन्दा पहिले त युवाहरूको नेतृत्व र व्यक्तित्व विकासका लागि सरकारले अथवा भनौँ यहाँका नेतृत्वहरूले जसरी एउटा चाहिँ अवसर दिनुपर्ने हो, त्यो अवसरबाट नै वञ्चित गरेको अवस्था छ। र हरेक पार्टीमा हामीले के स्पष्ट देख्न सक्छौँ भने जब राष्ट्रिय राजनीतिको मूलधारमा विकास गर्नुपर्ने युवा नेतृत्वहरूलाई जो सक्षम र एउटा चाहिँ नेतृत्वदायी भूमिका खेल्न सक्ने युवाहरू जो हुनुहुन्छ, ती युवाहरूलाई चाहिँ राजनीतिको छायामा ओझेलमा पारिदिरहेको हुन्छ। र सधैँ चाहिँ ती नेताहरूले चाहिँ भन्नेहरूले ती सक्षम युवाहरूलाई चाहिँ ओझेलमा किन पार्छन् त भने ती युवाकै काँधमा चढेर चाहिँ यिनीहरू सत्ताको बागडोर सम्हालिरहेका हुन्छन्। र समाज रूपान्तरणका लागि र यो समाज परिवर्तनका लागि र यो समाज बदल्नको लागि लागेका नेताहरू जब ती युवाहरूको काँधमा चढेर चाहिँ सिंहदरबारको बागडोर सम्हाल्न थाल्छन् तब आफै बदलेर निस्किन्छन्। यिनी भाषणमा दिएका कुराकानीहरू, त्यहाँ भएका शब्दहरू जो नेपाली शब्दकोशमै छैनन्, भेटाउनै गाह्रो छ। समाजमा अपाच्य खालका शब्दहरू छन्। राष्ट्रपति कार्यालयदेखि लिएर प्रधानमन्त्रीसम्मका शब्ददेखि लिएर आपसी शब्दहरू, यो सब समाज कता जाँदैछ, हामी कता जाँदैछौँ? वास्तवमा कम्युनिस्ट पार्टीको पछिल्लो जुन हरकत देख्दाखेरि समाज हाम्रो एकदमै फेरि मैले अघि पनि भने एउटा राजनीतिक दुर्घटनामा मोडिसकेको छ। र यो दुर्घटनामा मोडिसकेको अवस्थामा ठोकिने कि त्यसलाई चाहिँ त्यही अगाडि नै ब्रेक लगाउने भन्ने मात्र प्रश्न हो। तर मोडिसकेको छ, दुर्घटनामा मोडिसकेको छ। समग्र यो पछिल्लो घटनाक्रमलाई हामीले नजिकबाट निहाल्ने हो भने वास्तवमा सामान्य छैन। तपाईँलाई कता कता लागेको थिएन जङ्गलबाट आएको माओवादी र लामो इतिहास बोकेको जबजको सिद्धान्तबाट अगाडि बढेको तत्कालीन एमाले, यो पार्टी एकता हुन्छ, यो लामो समयसम्म जान्छ, यसले देशमा समृद्धि दिन्छ, मन मिल्छ भन्ने जस्तो लागेको थियो? हो, यो विषयमा हामीलाई पनि शङ्का थियो। हामी पार्टी एकता हुने जुन दिन राष्ट्रिय सभामा पार्टी एकता घोषणा हुने थियो हामीले बिहान मात्रै जानकारी पायौँ। 2 जना अध्यक्ष मिलेर पार्टी एकता गरे हो। त्यसमा केपी शर्मा ओली र पुष्पकमल दाहाल 2 जनाले चाहिँ पार्टी एकता गर्नुभयो, पार्टी अगाडि बढाउनु। तर हामीले त्यसलाई कसरी बुझ्यौँ भने राम्रो कामको लागि, राम्रो उद्देश्यका लागि, राम्रो नियतका साथ गरिएको भन्ने विश्वासका साथ बुझ्यौँ। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो र
र विघटन गरिसकेपछि आगामी वैशाखको 17 र 27 गते मध्यावधि निर्वाचनको मिति तय भएको अवस्था छ। यो बीचको समयमा नेपाली राजनीति फरक किसिमबाट दौडिरहेको अवस्था छ। अब कतै अन्योलता छ, कतै सडकमा प्रदर्शनहरू भइरहेका छन्। यद्यपि विघटनका विरुद्धमा सर्वोच्च अदालतमा भने रिट निवेदनहरूमाथि छलफल र बहसका क्रम जारी छन् र नेकपा भित्रैको कुरा गर्दा निर्वाचन आयोगमा अब आधिकारिकता कसले पाउने भन्ने कुरा यथावत नै छ। यो विषय र परिवेशसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। खास गरी युवा पुस्तामा पछिल्लो राजनीतिक अस्थिरताले निम्त्याएका प्रश्न, युवाको राजनीतिप्रति आकर्षण र समाज, देश र जनताप्रति नेताहरूको वफादारीता र नेताहरूको चरित्र, यो बारेमा पनि आज हामी बहस गर्नेछौँ। र यो बहसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपाका युवा नेता उत्तम पाठक, त्यस्तै गरी सामाजिक अभियन्ता साजन विश्वकर्मा हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई। धन्यवाद। म उत्तमजीसँग सुरु गर्न थालेँ। यो नेपाली राजनीतिज्ञहरूमा नैतिकताकै खडेरी जस्तो देखिन्छ। एकले अर्कोलाई गर्ने शब्द, प्रयोग गर्ने शब्द, यही हो राजनीति? अब यसलाई सरले भने जस्तै मैले नैतिकता नै शब्द त प्रयोग गर्न चाहन्न, तर राजनीतिक नेतृत्वमा हुनुपर्ने जुन खालको परिपक्वताको चाहिँ कमी भएको कुरा हामीलाई पनि महसुस भएको छ। परिपक्वताको कमी चाहिँ भन्न सकिन्छ, नैतिकताकै राज त यतिलाई भन्न सकिन्न। तर हामी कहाँको चाहिँ यो हाम्रो जनताको, नागरिकको चेतना स्तर र त्यसमा खेल्ने खालको चाहिँ एउटा चाहिँ प्रवृत्ति नेतृत्वमा देखिएको एउटा इमान्दारिताका साथ चाहिँ एउटा निस्वार्थ भावले चाहिँ गरिने कुरालाई चाहिँ परिपक्वता हुन नसकेको कुरा चाहिँ सायद त्यो हो। तपाईँ नेकपाको एउटा युवा नेता हुनुहुन्छ। हजुर। युवा नेतृत्व गर्दै हुनुहुन्छ। हजुर। हेर्नु भएको छ युवा पुस्तामा राजनीतिको वितृष्णा, त्यो सम्बन्धी तपाईँले यसो बसेर घोरिएर सोच्नु भएको छ? के हुँदैछ, कता जाँदैछ समाज, राजनीति कता जाँदैछ भन्ने कुरा हेरेको छु मैले, त्यसलाई नजिकबाट राम्रोसँग हेरिरहेको छु। म त्यही समाजमै हुर्केर बढेको, त्यही चाहिँ घुलमिल भइरहेको मान्छे, म माथिल्लो स्तरको नेता पनि होइन। त्यसो हुँदाखेरि त्यो समाजलाई बुझ्न तल्लो स्तरको नेता हामीलाई सजिलो पनि हुँदो रहेछ। हामी त्यही घुलमिल भइरहेका हुन्छौँ। त्यो खालको वितृष्णा छ। तर वितृष्णा छ भनेर त्यसलाई अब चाहिँ अन्यलमै छोडिरहने चाहिँ कुरा पनि होइन। त्यसलाई कसैले न कसैले त चाहिँ नेतृत्व गर्नुपर्ने हुन्छ, अगाडि लानुपर्ने हुन्छ। त्यो कुरामा चाहिँ अहिले चाहिँ नेतृत्व योभन्दा त्यो राम्रो, योभन्दा त्यो नराम्रो भन्ने खालको बहस चाहिँ छ। तर टोटल्ली अब चाहिँ यो नेतृत्व फेलियर नै हो भन्ने खालको बहस चाहिँ त्यति दिइरहेका छैन। त्यति साजनजी, नेपालका राजनीतिज्ञहरूको चरित्र कस्तो छ, कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? वास्तवमा नेपालको राजनीतिक कर्मीहरूसँग अथवा भनौँ नेताहरूसँग एउटा राजनीतिक चरित्र नभएकै हो। र जब राजनीतिक चरित्र हुँदैन, ती व्यक्तिहरूले समाज रूपान्तरण गर्न सक्दैनन्। सबैभन्दा पहिलो कुरा के अवगत गराउन चाहन्छु भने अहिलेका पछिल्लो गतिविधि हेर्दाखेरि जो आफूलाई चाहिँ यो देशको राजनेता भन्नेहरू नेताहरू जो छन्, यिनीहरूको गतिविधिले चाहिँ के प्रस्ताइरहेका छन् भने आफ्नो चरित्र चाहिँ उदाङ्गो पारिदिएको छ। र त्यस कारणले गर्दा यो अर्थमा र पछिल्लो गतिविधिको हरकतलाई हेर्ने हो भने चाहिँ हामीले नेताको नैतिकतामाथि नै प्रश्न चिन्ह खडा गर्न सक्ने अवस्था अहिले सिर्जना छ। अब 2007 सालपछिकै यता हेर्ने हो भने यही औँलामा गन्न सकिने नेता बाहेक कोही नेताहरू जो देशले सम्झन लायक नेताहरू भएनन्। अहिलेका पछिल्ला नेताहरूलाई यहाँले सरसर्ती विश्लेषण गर्दा पाउनुहुन्छ यिनीहरूले देश परिवर्तन गर्छन्, जनताका समस्या गुनासाहरू यिनीहरूले सम्बोधन गर्छन्, देश बनाउँछन् जस्तो लाग्छ यहाँलाई? होइन, नेपालको मुख्यतः नेपालको मूलधारको राजनीति नै एउटा अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन मार्फत चलिरहेको हुन्छ, रहेको छ भन्ने कुरा हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। त्यसकै उदाहरणको कडीको रूपमा हामीले पछिल्लो संसद विघटनकै एउटा उदाहरण हामी लिन सक्छौँ। र नेपालको नेतृत्वहरू जसले एउटा साँच्चीकै यो समाज परिवर्तन गर्छु, यो समाज रूपान्तरण गर्छु र देश विकास र समृद्धि ल्याउँछु भन्ने नेताहरू र सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्छु भन्नेहरू नेपाली जनताले मात्र प्रयोग, एउटा सत्ताको भर्याङको रूपमा मात्र प्रयोग गरिरहे। त्यस कारणले गर्दा यो अहिलेका नेतृत्वहरूले चाहिँ साँच्चीकै समाज रूपान्तरणको लागि अगाडि बढेको देखिँदैन। त्यस कारणले गर्दा नेतृत्वमाथि नै प्रश्न चिन्ह खडा
गर्ने वातावरण छ र अब युवा नेतृत्वहरू र नयाँ नेतृत्वहरूको विकास आवश्यकता छ र हामी जस्तो युवाहरूले चाहिँ सशक्तकारी भूमिका अब निर्वाह गर्नुपर्नेछ देश बचाउनको लागि र देश विकास गर्नको लागि। अबको आवश्यकता भनेको नयाँ नेतृत्व र नयाँ युवाहरूको खाँचो छ। त्यसको लागि चाहिँ अब हामी जस्तो युवाहरू तयार हुनुपर्छ जस्तो लाग्छ मलाई। उत्तमजी, साँच्ची भन्ने हो भने अहिले यो शीर्ष नेताहरू छन् नेकपाभित्र अथवा बाहिर, धेरैजसो प्रधानमन्त्री बनिसकेका व्यक्तिहरू पनि छन्। उहाँहरूले नै वरिपरि कुर्ची घुमिरहेको छ, आलो पालो प्रधानमन्त्री नेतृत्व लिइरहनु भएको छ, देशको नेतृत्व लिइरहनु भएको छ। यति हुँदाहुँदै पनि देश विकास गएन भन्ने कुरा आम जनताले भनि पनि रहेछन्। यो नेतृत्व परिवर्तन किन गर्न सकिँदैन? अब यसमा मैले दुईटा कोणबाट यसलाई मैले हेर्ने गरेको छु मेरो व्यक्तिगत दृष्टिकोणबाट। एउटा कोण अहिले भइरहेको नेतृत्वमा एउटा चाहिँ प्रवृत्ति के हाबी भयो भने आफू नेतृत्वमा पुगेपछि त्यहाँ आरेगाडतिर प्रवेश नगरिन्जेलसम्म नछोड्ने। अब कसलाई पर्छ म जान्दिनँ, त्यो प्रवृत्ति अहिले भइरहेको शीर्ष नेतृत्वमा त्यो प्रवृत्ति देखियो। अर्को प्रवृत्ति भने चाहिँ युवाहरू जसले चाहिँ त्यो ठाउँ ओगट्नु पर्थ्यो राजनीतिमा चाहिँ कसैले छोडिदिन्छ र म त्यो ठाउँमा गएर बसौँला भन्ने कुरा हुँदो रहेछ। तपाईँहरूले नै बोकेर हिँड्नुहुन्छ त्यस्ता नेताहरूलाई, तपाईँहरूले नै सपोर्ट गर्नुहुन्छ, त कहाँबाट परिवर्तन होइन? सपोर्ट चाहिँ हामीले एउटा ढङ्गले उहाँको चाहिँ त्यो विचारहरूलाई समर्थन गर्ने कुरा एउटा पाटो रहला, तर हाम्रो आम चाहिँ एउटा प्रवृत्ति के रह्यो भने युवाहरू पनि हामी घरमा बस्ने, सामाजिक सञ्जालमा चाहिँ जथाभावी लेखेर बस्ने, आलोचना गर्ने, सबै कुरा जान्ने जस्तो लेख्ने, तर फिल्डमा उत्रेर त्यो कुरा म जान्छु, म पनि प्रतिस्पर्धा गर्छु, भिडेर जान्छु भन्ने खालमा चाहिँ त्यो युवाहरूमा त्यो खालको एउटा ठुलो जमात बल चाहिँ देखिएको कमी भएकै हो, नदेखिएकै हो। त्यो कारणले गर्दा पनि यो समस्या। अब हेरौँ न, तपाईँहरूले भन्दाखेरि के भन्नुहुन्छ भने यत्रो वर्ष जेल बसेको नेता, हाम्रो नेता यति वर्ष जेल बस्नु भएको छ, यति सङ्घर्ष गर्नुभयो होइन, उहाँलाई त दिनुपर्छ, उहाँकै पछि लाग्नुपर्छ, हामी उहाँलाई अझै कार्यकाल थपाउन भनेर तपाईँहरू आफै हिँड्नुहुन्छ। महाधिवेशन लाग्यो भने तपाईँहरू आफै हिँड्नुहुन्छ। यसले परिवर्तन कहिले ल्याउने, देश विकास कहिले गर्ने? हामी तपाईँ विशुद्ध रूपमा तपाईँलाई युवा भएको नाताले मैले यो प्रश्न सोधिरहेको छु। तपाईँले सोध्नुभएको क्वेसन आम रूपमा यो क्वेसन होला। अब चाहिँ अहिले नेताहरूको पछाडि एउटा भिड लागिरहेको हिसाबले तपाईँले त्यो क्वेसन गर्नु जायज पनि होला, तर हामीले अब मेरै रूपमा भन्नुहुन्छ र मलाई चाहिँ युवा नेताको रूपमा तपाईँले मेरो चाहिँ उसको भन्नुहुन्छ भने त्यो पछि लाग्ने चाहिँ सधैँभरि एउटा नेता बनिराख्नु पछि लाग्ने मान्छेको भिडभित्र म पर्दिनँ र त्यो पर्नु हुँदैन भन्ने मात्र राख्ने मान्छे हो। र यही काम गर्दाखेरि म पार्टीगत रूपमा एउटा काम गरिरहेको छु। यो कुरा मैले गर्दा अब चाहिँ विभिन्न तहमा हुन्छ, नेतृत्व भने शीर्ष तह हुन्छ, मिडियम तह हुन्छ, तल हुन्छ, त्यो तहमा पनि नेतृत्व परिवर्तन गर्दै जानुपर्छ, नयाँ नेतृत्व अगाडि बढाउँदै जानुपर्छ भन्ने आवाज उठाउने क्रममा कतिपय ठाउँमा पार्टीमा म आफै पनि भिक्टिम भएको छु। यो आवाज उठाउने नै मान्छे हुँ। र अब तपाईँले जहाँ इङ्गित गरेर चाहिँ यो चाहिँ जेल बसेर आएको नेतृत्वलाई अर्को पुस्ता दिनुपर्छ भन्ने खालको कुरा जोड्नु भएको चाहिँ अब सम्माननीय प्रधानमन्त्री केपी ओलीको अथवा पार्टी अध्यक्षको कुरा जोड्नु भएको हो भने पनि म पनि उहाँहरूले एक कार्यकाल आफू परीक्षण भइसके पछाडि त्यही पदमा दोहोऱ्याएर बसिरहनु हुन्न भन्ने मान्यता राख्ने नै मान्छे हुँ। र उहाँले पनि स्पष्ट रूपमा चाहिँ म एक कार्यकालपछि म चुनावबाट आएको प्रधानमन्त्री, पार्टी अधिवेशनबाट आएको, महाधिवेशनबाट आएको अध्यक्ष, एक कार्यकालपछि म बस्दिनँ उहाँले पनि भनिसक्नु भएको हिसाबले म उहाँलाई त्यो किसिमले चाहिँ आरोप लगाउनेपछि उहाँलाई मात्रै म इङ्गित गर्न खोजिनँ। पक्ष प्रतिपक्ष सबै नेताहरूलाई, शीर्ष नेताहरू हुनुहुन्छ, उहाँलाई नै मैले समग्रमा यहाँसँग समग्रमै अब नेतृत्वले एकपटक प्रधानमन्त्री परीक्षण भएको त्यो चाहिँ देखाउने पर्फर्मेन्स देखाउने त्यतिखेरै हो। देखाउन सकिएन, जति देखाउन सक्यो देखाउन सकिएन। अब आगामी पुस्तालाई नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जाने र उहाँहरूको अभिभावक भनेर उहाँहरू बस्ने र बाटो बिराउन थाले बाटो देखाउने। तपाईँहरूको यहाँ चाहिँ गलत हुँदैछ, बाटो यता लाग्नुहोस् भन्ने, तर जिम्मेवारी उहाँलाई दिएर जानुपर्छ, सबै नेताले जानुपर्छ। उहाँले म सबैको भन्न चाहन्छु। साजनजी, तपाईँहरू सामाजिक काममा अग्रसर भएर अग्रपङ्क्तिमै भएर हिँडिरहेको व्यक्तिहरू हो। यो पुस्ता हस्तान्तरणको कुराहरू एक ठाउँमा छ र अर्को चाहिँ युवा पुस्तामा आकर्षणको कमी छ। राजनीतिप्रति किन आकर्षण हुन सकेन युवा पुस्ता? पछिल्लो पुस्ता राजनीतिप्रति वितृष्णा जगाउनु पर्ने कारण के देख्नुहुन्छ यहाँले? सबैभन्दा पहिले त युवाहरूको नेतृत्व र व्यक्तित्व विकासका लागि सरकारले अथवा भनौँ यहाँका नेतृत्वहरूले जसरी एउटा चाहिँ अवसर दिनुपर्ने हो त्यो अवसरबाट नै वञ्चित गरेको अवस्था छ। र हरेक पार्टीमा हामीले के स्पष्ट देख्न सक्छौँ भने जब राष्ट्रिय राजनीतिको मूलधारमा विकास गर्नुपर्ने युवा नेतृत्वहरूलाई जो सक्षम र एउटा चाहिँ नेतृत्वदायी भूमिका खेल्न सक्ने युवाहरू जो हुनुहुन्छ ती युवाहरूलाई चाहिँ राजनीतिको छायामा ओझेलमा पारिदिरहेको हुन्छन्। र सधैँ चाहिँ ती नेताहरूले चाहिँ भन्नेहरूले
ती सक्षम युवाहरूलाई चाहिँ ओजेलमा किन पार्छन् त भने ती युवाकै काँधमा चढेर चाहिँ यिनीहरू सत्ताको बागडोर सम्हालिरहेका हुन्छन् र यो समाज रूपान्तरणको लागि र यो समाज परिवर्तनका लागि र यो समाज बदल्नको लागि लागेका नेताहरू जब ती युवाहरूको काँधमा चढेर चाहिँ सिंहदरबारको बागडोर सम्हाल्न थाल्छन् तब आफै बदलेर निस्किन्छन्। त्यस कारणले गर्दा म के कहाँनिर जोड्न खोजेको भने हाम्रो नेतृत्व विकास युवाहरूले गरे तापनि राष्ट्रिय राजनीतिको मूलधारमा चाहिँ विकास गराउन नसक्नु नै युवाहरूको चाहिँ एउटा वितृष्णाको कारण हुनसक्छ। सँगसँगै अर्को कुरा के हो त भन्दाखेरि युवाहरूको अहिले पछिल्लो चरणमा चाहिँ राजनीतिप्रति वितृष्णा जाग्नुको मुख्य कारण भनेको यी नेतृत्वहरू नै अहिलेको जो नेतृत्व गरिरहेका छन् यो नेता जसले स्टेरिङ समाइरहेका छन् त्यो स्टेरिङ समाउने मान्छेहरू चाहिँ गलत भयो जसले गलत ट्र्यापमा चाहिँ देशलाई लैजाँदैछन्। डेफिनेटली मैले यहीँनिर अर्को कुरा नि कहाँ जोड्न खोज्छु भने युवाहरूलाई मात्र सधैँ चाहिँ एउटा चाहिँ मसलको रूपमा मात्र प्रयोग गर्यो। चुनाव आउँछ चुनावमा चाहिँ मसलको रूपमा प्रयोग गर्ने र चुनावी प्रचार प्रसारको लागि मात्र प्रयोग गर्ने अवस्था छ र युवाहरूको शक्तिलाई सही ढङ्गबाट चाहिँ परिचालन गर्न सक्ने नेतृत्वहरू चाहिँ अहिले देखिएको छैन। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ कहाँनिर हो भने मात्र युवाहरूलाई चाहिँ नेतृत्वहरूको नेताहरूको पुराना बुढापाका नेताहरूको मात्र एउटा चाहिँ भर्याङ सत्ताको बागडोरसम्म पुग्ने भर्याङको रूपमा मात्र प्रयोग गरेको हुँदाखेरि र त्यो नेतृत्वमा पुगिसकेपछि नेतृत्वले गर्नुपर्ने कामहरू नगरिसकेपछि युवाहरूमा चाहिँ राजनीतिमा चाहिँ फ्रस्ट्रेसन आएको हो जस्तो उसो भए भनिदिनुहोस् अहिलेका राजनीतिज्ञहरूमा अथवा दलहरूमा नीतिको कमजोरी कि नैतिकताको कमजोरी? मुख्य कुरा चाहिँ यहाँ नैतिकताको कमजोरी छ। नीति त हाम्रो राम्रो छ नि त। युवाहरू चाहिँ युवाहरूलाई राष्ट्रिय राजनीतिमा चाहिँ मूलधारमा विकास गराउने भनिएका छन् प्रत्येक पार्टीहरूले। 1/3 कमसेकम युवा नेतृत्वलाई चाहिँ राष्ट्रिय राजनीतिको केन्द्रीय समितिमा चाहिँ प्रस्ताव गरेर लानुपर्छ भनिरहेका छन्। सक्षम युवाहरूलाई चाहिँ ओजेलमा पारेर सधैँ आफ्नो राजनीतिक भविष्यलाई सुनिश्चित गर्नको लागि ती युवाहरूलाई प्रयोग गर्ने मात्र नीति लिइरहेछ। त्यस कारण नीतिको यहाँ चाहिँ कमजोरी होइन, यहाँको चाहिँ प्रवृत्तिको नीतिको खडेरी होइन नेतृत्वको खडेरी भन्दा पनि नेतृत्वको असक्षमताको कारणले गर्दा चाहिँ यहाँ यस्तो अवस्था देखिएको छ। उत्तमजी नेकपा सरकारलाई जनताले त स्पष्ट बहुमत धेरै पठाए। नेपालका कम्युनिस्टहरू यस्तै हुन्, एक ठाउँमा पनि बस्न नसक्ने, जनताको जनादेश पनि नमान्ने। अब नेपालका विगतको प्रसङ्ग पनि कम्युनिस्टहरू यस्तै हुन् भन्दाखेरि तपाईँले भनेको कुराहरू चाहिँ जतिखेर नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो 2006 सालदेखि पछिल्लो चरणमा कम्युनिस्टहरू यो टुटफुटकै स्थितिबाट उतार चढाव हुँदै अगाडि आएका हुन्। त्यस कारण कम्युनिस्टहरू यस्तै हुन् भन्ने प्रश्नमा अलिअलि सत्यता त छ कि जस्तो तपाईँको प्रश्नमा नजिक छौँ। तर अहिले जुन घटना चाहिँ अहिले चाहिँ स्पष्ट बहुमत भएको कम्युनिस्ट पार्टीको सरकार फेरि पनि अलग थलग हुने, सरकार चलाउन नसक्ने, पुरा सबै चलाउन नसक्ने भन्ने जुन विषयवस्तुसँग जोड्नु भएको छ त्यो विषयवस्तु चाहिँ मेरो विचारमा के हो भने अलिकति चाहिँ लामो समयसम्म नेतृत्व गरेर आएका चाहिँ अघि नै हामीले कुरा गऱ्यौँ पूर्व प्रधानमन्त्री भइसकेका, पूर्व पार्टी अध्यक्ष भइसकेका र देशको नेतृत्व गरिसकेका साथीहरू बिचमा फेरि पनि त्यतैतिर चाहिँ अलि छिटो छिटो त्यो पद प्राप्त गर्ने लालसा अनि त्यसलाई चाहिँ अघि हामीले कुरा गऱ्यौँ नीतिका कुरा गऱ्यौँ। नीतिको आफू अनुकूल व्याख्या, आफूलाई सजिलो हुँदा एउटा व्याख्या, आफूलाई अनुकूल प्रतिकूल हुँदा अर्को व्याख्या गर्ने कारणले गर्दाखेरि यो समस्या उत्पन्न भएको अहिलेको वर्तमान परिस्थिति हो। तपाईँले जहाँसम्म तपाईँका अभिव्यक्ति सुन्दा मलाई लाग्छ तपाईँ अहिले केपी शर्मा ओली नेकपाको समर्थनमा तपाईँका अभिव्यक्तिहरू आइरहेको अवस्था छ। र ठ्याक्कै भनिदिनुहोस् न उसो भए वर्तमान सरकारलाई कहाँनिर काम गर्न दिइएन र प्रधानमन्त्री केपी शर्मा ओलीले यो कदम चाल्नुभयो उसो भए? अब यसको लाइन मैले भन्ने हो भने त मैले जाने जति मैले तपाईँलाई भन्छु। अब काम गरेर नदिने कुरोको श्रृङ्खला त जतिखेर चाहिँ नेकपा पूर्व पार्टीको कुरा गर्दैछु, नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकता हुनु पर्व यो चुनावमा कार्यगत एकता गरेर चुनाव लडाए हो, पार्टी एकता पछि बनायो, सरकार बनिसके पछाडि गरे हो। त्यतिखेरैदेखि सुरुकै म घटना भन्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली पार्टी एकता भइसकेर स्पष्ट चाहिँ बहुमत सहितको चाहिँ त्यो के अरे कार्यकर्ता चाहिँ स्पष्ट बहुमत लिएर शपथ लिन राष्ट्रपतिमा जाँदाखेरि पुरै एउटा आफ्नो क्याबिनेटको टिम लिएर शपथ गर्न चाहनुहुन्थ्यो पहिलोचोटि। त्यही घाँसमा उहाँलाई ढुङ्गा लागेको छ।
अर्का चाहिँ नेता तत्कालीन त्यतिखेर चाहिँ पार्टी एकता नहुँदै तपाईँले यो बताउँदै गर्दा दुईजना प्रतिनिधि मन्त्री सभामा प्रतिनिधि दुईजना मान्छेले जनताले चुनेर पठाएका प्रतिनिधि बीच शपथ नगरेर राष्ट्रपति कार्यालयमा शपथ गर्न गएको भन्ने आरोप पनि त त्यहाँनिर लागेकै थियो नि। होइन, हाम्रो परम्परा त प्रधानमन्त्रीले राष्ट्रपतिको उपस्थितिमा राष्ट्रपति कार्यालयमा मन्त्रीहरूलाई शपथ खुवाउने परम्परा त हाम्रो सम्बन्धी परम्परा नै हो। त्यसमा चाहिँ कहाँ शपथ खाने के भन्ने कुरा त यो विवादको विषय जस्तो मलाई लाग्दैन। अब दुईजना चाहिँ उहाँले पुरै मन्त्री दिनुहोस्, सबै मन्त्री लिएर राष्ट्रपति समक्ष म शपथ खान्छु, क्याबिनेटको चाहिँ पुरै टिम लिएर शपथ खान्छु भन्दा अर्का नेतृत्वले चाहिँ त्यो चाहिँ आफूले दिनुपर्ने मन्त्रीका नामहरूसँग नदिएर रोकिएर बसेको र त्यो भइसकेपछि उहाँले दुईजना मन्त्री लालबाबु पन्त्री र थम्मा थापा दुईजना मन्त्री मात्र लिएर क्याबिनेटमा गएर शपथ खानु के अरे प्रधानमन्त्रीको राष्ट्रपतिकोमा गएर शपथ खानु भएको छ। त्यहीँदेखि असहयोगको सङ्केतै त्यहीँ देखिसकेको पहिलो गाँसमै ढुङ्गा लागिसकेको थियो। त्यस पछाडिको घटना पनि भन्छु। त्यस पछाडि उहाँ शपथ खाएर आउनुभयो, आइसके पछाडि अब मन्त्रीमण्डल विस्तार गर्नु पऱ्यो, चाहिँ मलाई को मन्त्री बनाउने तपाईँले पठाउने नामहरू मलाई पठाइदिनुहोस् भन्दाखेरि उहाँले एउटा कागज थमाउनु भएको छ। तपाईँले पनि सुन्नु भएको छ, आलो पालो प्रधानमन्त्री यो कागजमा सही गर्ने भए गर्नुहोस्, नभए मन्त्री पठाइदिनु। त्यो बिचमा उहाँले कहाँसम्म चलखेल गर्नुभएको छ भने हिजो स्थानीय तहमा नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरेर चुनाव जित्नुभयो, कति ठाउँमा जित्नुभयो, कसलाई जिताउनु त्यो आफ्नो ठाउँमा होला। त्यस पछाडि संसदीय निर्वाचन सङ्घको निर्वाचनमा आइपुग्न प्रदेशको निर्वाचन आइपुग्न नेकपा एमालेसँग चुनावी कार्यगत एकता गर्नुभयो। त्यो चुनावको परिणाम सकिँदै सरकार बनाउने बेलासम्म फेरि काङ्ग्रेससँग मिलेर आफै प्रधानमन्त्री बन्न सकिन्छ कि भन्ने बिचमा चलखेल पनि गर्न थाल्नु। त्यही दुईबाट सुरु भयो। यो कुरा छोडिदिनुहोस् त्यसलाई। तपाईँलाई कता कता लागेको थिएन जङ्गलबाट आएको माओवादी र लामो इतिहास बोकेको जबजको सिद्धान्तबाट अगाडि बढेको तत्कालीन एमाले, यो पार्टी एकता हुन्छ, यो लामो समयसम्म जान्छ, यसले देशमा समृद्धि दिन्छ, मन मिल्छ भन्ने जस्तो लागेको थियो? हो, यो विषयमा हामीलाई पनि शङ्का थियो। हामी पार्टी एकता हुने जुन दिन राष्ट्रिय सभामा पार्टी एकता घोषणा हुँदै थियो हामीले बिहान मात्रै जानकारी पायौँ। दुईजना अध्यक्ष मिलेर पार्टी एकता गरे हो। त्यसमा केपी शर्मा ओली र पुष्पकमल दाहाल दुईजनाले चाहिँ पार्टी एकता गर्नुभयो, पार्टी अगाडि बढाउनु। तर हामीले त्यसलाई कसरी बुझ्यौँ भने राम्रो कामको लागि, राम्रो उद्देश्यका लागि, राम्रो नियतका साथ गरिएको भन्ने विश्वासका साथ बुझ्यौँ। र त्यस पछाडि त्यो चाहिँ हिजोका हरकतबाट उहाँहरू सुधारमा आउँदै हुन्छ, त्यसपछि यो संसदीय अभ्यासमै अगाडि बढ्नुहुन्छ हाम्रो विश्वास थियो। तर त्यो कुरा हाम्रो विश्वास। म तपाईँलाई यही प्रश्नबाट सुरुको प्रश्नमा घुमाउन चाहेँ। अघि मैले प्रश्न गरिसकेको थिएँ, तपाईँहरू जस्ता युवाले नेतृत्वलाई किन कुराकानी गर्न सक्नुहुन्न, नेतृत्वको अगाडि किन जान सक्नुहुन्न भन्ने यहीँनिर देखियो नि त। हो, अब यस्तो छ, नेतृत्वको अगाडि हाम्रा कुराहरू अहिलेको जुन परिवेशमा राजनीति घुमिरहेको छ त्यो तहमा जति तहको हुनसक्छ त्यो कुरोको चाहिँ नेतृत्वसँग कुराकानी भइरहेको छ, मेरो भइरहेको छ, उहाँको वरिपरि अरू नेतृत्व जो नेताको वरिपरि युवा नेतृत्वले कुराकानी गरिरहनु भएको छ। तपाईँहरू सञ्चार माध्यमले पनि त्यो कुरो हेरिरहनु भएको छ, देखिरहनु भएको छ। कति नेताहरूले यहाँ ल्याएर कुराकानी पनि गर्नुभएको छ। तर मात्रै के हो भने अघि उहाँ सांसदले भन्नुभएको हामी कहाँ नीतिका कुराहरू छन्, सुझाव कुराहरू पनि हुन्छन्, तर प्रवृत्ति चाहिँ के रह्यो भन्दा आफू भइन्जेलसम्म चाहिँ पदलाई सकेसम्म अरूलाई प्रयोग गरेर पदमा आफू भए सबै अनुकूल, आफू नभएपछि सबै प्रतिकूल। हो, त्यो कुराले काम गर्यो। साजनजी, यो अवस्था, यो पछिल्लो नेकपा फुटको अवस्थालाई एउटा अभियन्ताको, एउटा युवाको नजरले कसरी निहालिरहनु भएको छ? सबैभन्दा पहिले त नेकपा हिजो तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी एकताको आधार नै के छ त भन्दाखेरि पदको र सत्ताको आधारमा एकता भएको देखिन्छ र त्यो भनेको स्वार्थ हो। त्यस कारणले गर्दा स्वार्थमा गरेको एकता त्यो दीर्घकालीन हुँदैन भन्ने कुरा सम्पूर्ण नेपाली जनताले त्यो बेलामै थाहा थियो। त्यस कारणले गर्दा अहिले पछिल्लो घटनाले त स्पष्टै पारिदिएको छ। तर पछिल्लो घटनाको संसद विघटनसम्मको परिस्थिति आइसक्दाखेरि देश फेरि एउटा क्रान्ति र प्रतिक्रान्तिको बिचमा चाहिँ पुगेको त होइन भनेर आशंका गर्न सक्ने अवस्था पनि छ। सँगसँगै हामीले यो घटनालाई कसरी निहाल्न सकिन्छ भने हिजोका अधिकारहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुने गरी मैले अघि पनि भने अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूको ग्रान्ड डिजाइनमा त यो भइरहेको छैन भनेर हामीले यहाँ स्पष्ट रूपमा प्रश्न गर्न सक्ने अवस्था छ। त्यसकारण आधारहरू बताइदिनुहोस् न, यो आरोप लगाउँदै गर्दा यसका आधारहरू पनि हुन्छन्। मैले यो कुरा कहाँनिर आधार मैले कहाँ के व्यक्त गर्न सक्छु भने अहिले केपी ओलीले जसरी चाहिँ संसद विघटन गरे सबैभन्दा पहिलो त यो संविधानभन्दा विपरीत छ। नेपालको संविधान 2072ले अहिलेको अवस्थामा संसद विघटन गर्ने कुनै पनि अधिकार प्रत्याभूत गरेको छैन। तपाईँले संसद विघटन गर्ने एउटै मात्रै आधार थियो,
त्यो आधार भनेको चाहिँ प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसक्नु र संसदले प्रधानमन्त्री नियुक्ति गर्न नसकेको अवस्थामा भनेर स्पष्ट रूपमा यो संविधानले बताउँछ। तपाईँले यो भन्नुभयो भने उहाँले 76 को धारा 7 बताइहाल्नुहुन्छ। फेरि म एउटा कुरा जो 76 को 7 मा के उल्लेख छ भनेर पनि म उठाइदिन्छु। हेर्नुहोस् है, 76 यो संविधान हो, हामीले छ नि, यो 76(7) को उपधारामा के लेखा छ भने 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन मिति तोक्ने छ भनेको छ। हो, एउटा कुरा मैले मेरो यहाँ बुझ्न नसकेको कुरा, संविधानलाई आफ्नो अनुकूल व्याख्या गर्न मिल्छ? सबैभन्दा प्रमुख प्रश्न कहाँनिर छ भन्दाखेरि यहाँ स्पष्ट रूपमा उल्लेख गरिएको छ कि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्था छ। त्यहाँ चाहिँ आधारहरू छन्। के प्रधानमन्त्रीले संसद चाहिँ फेस गरे, सामना गरे त? मूल प्रश्न यहाँनिर छ। त्यस कारणले गर्दा यो कुराले के देखाउँछ भने केपी ओलीको सरकारले अस्ति भर्खरै मात्र सरकार मन्त्री परिषदमा निर्णय के गर्यो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुन्न भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पहिलो प्रहार गरेको छ। त्यसमाथि यो सरकार किन चाहिँ अलोकतान्त्रिक भयो भन्दाखेरि यो सरकारको आँखाले भ्रष्टाचार देख्न सकेको छैन, व्याप्त रूपमा भ्रष्टाचार बढ्दो छ। अहिले त एसियाकै सबैभन्दा पहिलो ट्रान्सपेरेन्ट इन्टरनेसनलले चाहिँ स्पष्ट रूपमा प्रतिवेदन सार्वजनिक गरिसकेको अवस्था छ। उहाँहरू मान्न तयार हुन्न त्यो प्रतिवेदन। उहाँहरूले नमानेर हुँदैन नि त्यो कुरा त। त्यो कुरा त एउटा इन्टरनेसनल अर्गनाइजेसनले चाहिँ एउटा चाहिँ रिसर्च गरेर चाहिँ प्रतिवेदन तयार गरेको कुरा हो, हामीले व्यक्तिले गरेको कुरा होइन नि त। के चाहिँ उहाँहरूले इन्टरनेसनल अर्गनाइजेसनलाई मान्नुहुन्न भन्नु पर्यो? नेपालमा त्यसको आधारहरू जम्मा 1000 जना व्यक्तिलाई मात्रै सर्वेक्षणमा ल्याइएको छ। यो 1000 व्यक्तिको सर्वेक्षणले यो आधारित मान्य हुन्न भनेर त सरकारले भनिसकेको छ। त्यो भनेर भएन नि त, त्यसको आधारहरू देखाउनु पर्यो नि त। झन् यो स्थानीय तह जब चाहिँ स्थानीय निर्वाचन भइसकेपछि चाहिँ झन् यहाँ त व्याप्त रूपमा बढ्दो भ्रष्टाचारहरू बढेको छ। यो भ्रष्टाचारलाई रोक्नलाई कुन चाहिँ नीति अपनायो? शून्य सहनशीलताका नीतिहरू लिए, तर त्यो व्यवहारमा भएन। स्वयं भ्रष्टाचारीहरूलाई रक्षा गर्नको लागि स्वयं प्रधानमन्त्री नै उत्रेर भनेर चाहिँ इन्टरनेसनल ट्रान्सपेरेन्सी म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार पनि गर्न दिन्न, प्रधानमन्त्रीले बारम्बार यही भनिरहनु भएको छ। भनेर भएन नि त, व्यवहारको रूपमा कार्यान्वयन गर्नु पर्यो नि त। व्यवहारको रूपमा कार्यान्वयन गर्नु पर्यो। र मैले अहिले यहाँ कहाँनिर जोड्नु होला पछिल्लो घटनाक्रमलाई म जोड्न चाहन्छु। अहिले हामीले सरसर्ती हेर्दाखेरि देश फेरि एउटा प्रतिक्रान्ति र पश्चगमनको दिशामा गइरहेको छ भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्नु जरुरी छ। मैले अघि पनि फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। पछिल्लो समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा र नेपाली जनताले प्रत्याभूत गरेका अधिकारहरूका विरुद्धमा र नेपाली जनताको सार्वभौम अधिकार सम्पन्न संसदमाथि जसरी चाहिँ प्रहार गरिएको छ, त्यो संसदमाथिको प्रहार होइन, त्यो नेपाली जनताको एउटा चाहिँ सार्वभौम अधिकारमाथि प्रहार गरिएको हो। त्यस कारणले यो व्यवस्था नै परिवर्तन गर्न लागेको भनेर भन्न खोज्नुभयो? डेफिनेटली यहाँ मुख्य कुरा यहीँनिर छ। हेर्दाखेरि त केपी ओली राष्ट्रवादी छवि भएको नेता जस्तो देखिन्छ बाहिर हेर्दाखेरि सरसर्ती, तर उनको डिजाइन चाहिँ कहाँनिर छ त भन्दाखेरि यो व्यवस्थाको विरुद्धमा जाने र सिङ्गो व्यवस्थालाई नै चाहिँ एउटा धर्मनाउने परिस्थितिमा लैजाने कुचेष्टा गरिरहेका छन्। तर त्यो कुचेष्टाका विरुद्धमा सशक्त किसिमले युवाहरू जागेको अवस्था छ। र म अर्को कुरा कहाँनिर जोड्न चाहन्छु भने पछिल्लो घटनाले के देखाउँछ भन्दाखेरि जसरी संसद विघटन गर्यो, संसद विघटन गरेर सर्वोच्चमा यो विषयमा चाहिँ छलफल भइरहेको छ र संसद विघटनको यो एउटा चाहिँ कुको कदमको विरुद्धमा, यो असंवैधानिक कदमको विरुद्धमा भन्दा पनि पक्षमा चाहिँ उनका बहस गर्नेहरू को छन् भन्दाखेरि पूर्व राजावादीहरू र अहिले राजावादीहरूका नाममा चाहिँ सडकमा आन्दोलन गरिरहेका चाहिँ अधिवक्ताहरू यति बेला चाहिँ सर्वोच्चमा बहस गरिरहेका छन्। यत्र आरोपहरू रहेछन्, प्रधानमन्त्रीले घरमुलीले घर झगडा नमिलाएर घरमै आगो लगाएर किन हिँड्या? ठिक छ, अब एक दुईवटा क्वेसन उहाँले उठाएको क्वेसन म अलिकति आउन चाहेँ। पहिलो कुरो त जुन भ्रष्टाचारको कुरा गर्नुभयो, अब जुन संस्थाले चाहिँ यसरी ल्याएको प्रतिवेदनलाई किन नमान्ने भन्नुभयो, अघि तपाईँले भन्नुभयो त्यसको सर्वेक्षण कुन डाटामा गरियो भनेको सर्वेक्षण तपाईँले भन्नुभयो, त्यसको नेतृत्व कसले गरिरहेको थियो, त्यो संस्था कसले चलाइरहेको थियो भन्ने कुरो पनि प्रश्न उठायो। त्यसबाट उहाँहरूको विश्वसनीयता प्रश्न उठाएर त्यो कुरो बहस चलायो, त्यसमा मान्ने नमान्ने कुरामा त्यति ठुलो त्यसले महत्त्व राख्दैन, एउटा कुरा। अर्को चाहिँ
सिङ्गै संस्थागत रूपमा दुधले नुहाए जस्तो क्लियर छ भन्ने कुरो त म पनि भन्दिनँ, काहीँ न काहीँ केही कमजोरी भयो होला। तर केपी ओली प्रधानमन्त्रीलाई चाहिँ भ्रष्टाचारको विषयमा भ्रष्टाचारको संरक्षक भ्रष्टाचार गर्ने मान्छे भन्ने आरोप लगाउन चाहिँ किन म सक्दिनँ, किन त्यसलाई म मान्न तयार छैन भने गोकुल बास्कोटा त त्यही क्याबिनेटकै मन्त्री हो नि। गोकुल बास्कोटा भ्रष्टाचारी हो भन्ने कुरो हामीले भनिदिएर मात्रै हुन्छ र? कुनै छैन निकाय भ्रष्टाचारी प्रमाणित गर्ने निकाय त होला नि देशमा, कि त हामी तिनीहरूलाई मान्दैनौँ, हामीले भन्दै आउनु ओम्नी यति काण्डदेखि लिएर होइन त्यो काण्ड होला, त्यो पनि भने सबै यो ओम्नी यति अब चाहिँ कहिले चाहिँ उहाँ कसले गरेको चाहिँ त्यो वाइट बडीदेखि जम्मै कुरा केपी ओलीले ठोक्नु यो कुरालाई त प्रधानमन्त्रीले अग्रसरता लिएर यो छानबिन गर 1 महिनाभित्र यो सकाउ भनेर भन्नुपर्ने छ। अब त्यहाँ मुद्दा चलिरहेछ, हामी भन्छौँ नि त अदालतमा विचाराधीन कुरामा हामी बोल्नु हुँदैनौँ भन्छौँ, अनि प्रधानमन्त्री त्यही विषयमा चाहिँ छिटो गर या नगर भनिदिनु भने त त्यहाँ पनि त प्रश्न उठ्ला नि फेरि। अदालतले आफ्नो काम त गरिरहेछ त। अनि प्रधानमन्त्रीले अहिले विघटनका विरुद्धमा यो राजनीतिक बहस हो, यो कुरा चाहिँ नगर भनेर अदालतलाई भन्नु भएकै छ, भन्नु त मिल्दो रहेछ। होइन, प्रधानमन्त्रीको पक्ष म यसरी भन्छु, अदालतलाई चाहिँ उहाँ प्रधानमन्त्री चाहिँ कुनै स्वतन्त्र व्यक्ति अर्को छुट्टै चाहिँ अब चाहिँ हिजो चाहिँ सर्वोच्चको पूर्व न्यायाधीश जस्तो ठाउँ भएको भए उहाँले त्यो भन्नु मिल्दैन थियो, त्यसमा मेरो पनि पक्ष त्यही हो। तर प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ अदालतमा, उहाँले चालेको कदमको विरुद्ध मुद्दा परे हो नि, उहाँले आफ्नो पक्ष आफ्नो चाहिँ बचाउ गर्ने कुरामा तर्क राख्ने कुरालाई त अदालतले प्रभाव पार्यो भन्नु मिल्दैन। यसो गर भने त उहाँले भने होइन, यसो हुनुपर्छ मैले गरेको कुरो यो कारण ठिक हो भने उहाँले तर्क राख्ने कुरालाई उहाँले प्रभाव पार्यो भने आफ्नो पक्षको बचाउ त जसले पनि गर्छ नि, त्यो स्वाभाविक बचाउ उहाँले मैले गरेको कुरो ठिक छ बचाउ गर्ने कुरा प्रधानमन्त्रीलाई अदालतले प्रभाव पार्यो भन्ने कुरा परिभाषा गर्न मिल्दैन। एउटा मेरो भनाइ त्यहाँ छ। अनि अर्को चाहिँ मैले भ्रष्टाचारको कुरो अलिकति जोड्दै थिएँ, जसले चाहिँ एउटा आफूले बसिरहेको घर आफ्नो श्रीमती चाहिँ राष्ट्रपतिमा जाहेर खाएर चाहिँ एउटा अधिकृत भएर कमाएको सम्पत्तिले बनाएको घर पनि म मरेपछि भोलिपल्ट देखेँ हामी दुईजना मध्ये पछाडि जो मर्छ त्यस पछाडि यही राज्यको है भनेर छोडिदिइसक्नु भएको छ। त्यही मान्छेले भ्रष्टाचार गर्यो अब सम्पत्ति कमायो भन्ने कुरा चाहिँ हामी त्यो तर्कले पुष्टि गर्न सक्दैनौँ। अर्को कुरा चाहिँ यो व्यवस्था नै विरुद्ध जान खोजे हो कि संसद विघटन गरेर केपी ओलीले व्यवस्था सिद्ध्याउन चाहन्थ्यो, यो मान्छे हिजै चाहिँ गणतन्त्र चाहँदैन थियो, संघीयता चाहँदैन थियो भन्ने हो भने त्यसलाई पनि म पुष्टि गरिदिन्छु। त्यसो गर्ने हो भने जतिखेर चाहिँ पहिलो संविधान सभा बन्यो 64 सालमा, जतिखेर चाहिँ हामी सबै कुरा हामीले छोएपछि त्यो पानी पनि चाहिँ सुन बन्छ, अरू चाहिँ सबै जादु गरे जस्तो हुन्छ भनेर जनतालाई तिलस्मी खालको चाहिँ देखाएर 64 सालमा बलियो चाहिँ बहुमतसहितको चाहिँ क्रान्तिकारी साथीहरू सत्तामा पुग्नुभयो। 64 सालमा संविधान सभाको निर्वाचन भयो, 4 वर्ष चाहिँ 2 वर्षको संविधान सभा चाहिँ संविधान बनाउन सकेन, 2 वर्ष फेरि म्याद थप्यो, फेरि म्याद संविधान बनाउन सकेपछि त्यसो एकजना भेटरान नेताले चाहिँ त्यो चाहिँ न त्यहाँ भोलि अर्को सरकार बन्ने ग्राउन्ड बाँकी थियो, न भोलि अर्को चाहिँ जाने बाटो काहीँ बाँकी थियो, सुरुङवाला देशलाई संविधान सभा विघटन गरिदिनु भएको छ। अनि उहाँहरू चाहिँ जम्मै कुराको पक्षपाती। अनि केपी ओली चाहिँ 2072 सालमा अन्तिम अवस्थामा जब संविधान नौ अवस्थामा पुगिसकेको थियो, दोस्रो संविधान नबनाउने अवस्थामा पुगिसकेको थियो, त्यस्तो अवस्थामा भारतका दूतहरू पठाएर यहाँको प्रधानमन्त्री जतिखेर सुशील कुमार प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले चाहिँ तत्काल संविधान जारी नगर्नुहोस्, यहाँ चाहिँ तराईमा असन्तुष्टि छ, यता असन्तुष्टि छ, हामीलाई सोधेर गर्नुहोस् भनेर यो गरिदिनुहोस् भन्दाखेरि त्यही सुशील कोइराला प्रधानमन्त्रीले यो मलाई भनेर हुँदैन, यही कुरा केपी ओलीलाई भन्न लाउनुहोस् भनेपछि बालकोट गएर चाहिँ त्यही दूतले चाहिँ बालकोट गर्छ अहिले संविधान जारी नगर्नुहोस् भन्दाखेरि यो हाम्रो आन्तरिक कुरा हो, तपाईँहरू यसमा धेरै पाहुना आउनुभयो, तपाईँहरूलाई सम्मान छ, चिया खाएर जानुहोस्, यो हाम्रो आन्तरिक हामी गर्छौँ भन्नु। यो संविधान जारी गरेर यो प्लेटफर्म बनाउने मान्छे त केपी ओली नै हो नि। अनि त्यही कुरा सिद्ध्याउनलाई संसद विघटन गर्नु पर्थ्यो र सिद्ध्याउनु मन लाग्यो त्यतिखेर उहाँले सिद्ध्याउन सक्नुहुन्थ्यो नि। त्यस कारण यो तर्कभित्र दम छैन। उसो भए भन्दैनौँ न, स्पष्ट रूपमा भन्दैन न, घरभित्रको आन्तरिक अभिभावकले आन्तरिक झगडा नमिलाएर घरमै आगो लाएर हिँड्न मिल्छ त? हो, आन्तरिक झगडाको कुरो पनि तपाईँलाई मैले अघि अलिकति थोरै भनिसकेको छु, सुरुदेखि नै असहयोगको कुरा। त्यो असहयोग चरम हुँदै हुँदै गयो, तपाईँले देखिरहनु भएको छ। आलो पालो प्रधानमन्त्री भनियो, अनि केपी ओली चाहिँ देशको प्रधानमन्त्री रूपमा चाहिँ औपचारिक रूपमा बाहिर एउटा भेटघाटमा चाहिँ विदेशमा बसिरहेको बेला यहाँ बसेर चाहिँ त्यो कुरो बाहिर ल्याइयो भनेको त्यो राष्ट्रियतालाई कमजोर पार्ने गरी त्यतिखेर नै यहाँ त्यो बाहिर फ्लोरमा ल्यायो, हामीलाई थाहा थिएन। हामीले त आलो पालो प्रधानमन्त्री भएन 2.5 वर्ष म हुने हो भनेर कसैले त्यहाँ भाषण गर्यो। त्यसपछि 2.5 वर्ष भएर प्रधानमन्त्री चाहिँ लिनुपर्ने ह्यान्डओभर गर्नुपर्ने बेलामा चाहिँ आफ्नो माग दाबी छोडेर होइन 5 वर्ष भनेर छोडिदिनु भयो। त्यसका चाहिँ अरू साथीहरूले धेरै खालको व्याख्या गरेका छन्, केपी ओली बिरामी भएको त्यहाँबाट नउठ्ने व्याख्या नै गरेका छन्, म त त्यो व्याख्या गर्नु त जान्न। तर त्यो 2.5 वर्षभित्र अडाङ्ग साथ 2.5 वर्ष भने मलाई ल्याउनुहोस् भने भए त हामी पनि बोल्न बाध्य हुन्थ्यो नि। पार्टीको अध्यक्ष तपाईँले भनेर चाहिँ लिखित सम्झौता गरेर छोडिदिनुहोस् भने भन्थ्यौँ नि हामी, उहाँ छोडिदिएर हिँड्नुभयो। त्यस पछाडि फेरि बिचमा कसले के उचाले कहाँबाट के ताराबाट गएपछि ल दुइटै छोड, पार्टी अध्यक्ष पनि छोड, प्रधानमन्त्री पनि छोड
भन्नु थाल्नुभयो। हुँदा एउटा संवैधानिक परिषद काम केही पनि गरेन भने संवैधानिक परिषद बैठक बस्न लाग्यो भने आफ्नै पार्टीको सभामुख बैठकमा नजानेसम्म परिस्थिति बन्यो। त्यो भएर चल्नै नसकेपछि चारैपट्टि हात खुट्टा बाँधेर लडाइँ कहीँपट्टि चल्न नसकेपछि बाटो नदेखेपछि उहाँले गर्ने बाटो त्यही थियो, त्यही गर्नुभयो। जनताले भने हो नि जनताले त उहाँलाई 64% संसदको मतले जनताले भने सधैँभरि चाहिँ प्रधानमन्त्रीले गएर दिनदिनै भन्ने कुरा हुँदैन। आवधिक निर्वाचनमा मत अभिमत प्रकट गरिसकेपछि त्यही मतका आधारमा 5 वर्ष त्यो नेतृत्व चल्ने हो। त्यो जनताले दिएको चुनावको अभिमतलाई प्रयोग गरेर भने त्यो हिसाबले जनताले भने के भन्ने अर्थ। साजनजी, यावत प्रसङ्ग रहँदै गर्दा अहिले हेर्नु भएको छ तपाईँले पछिल्लो नेकपाका 2 समूहका अभिव्यक्तिहरू, सार्वजनिक कार्यक्रममा दिएका यिनी भाषणमा दिएका कुराकानीहरू, त्यहाँ भएका शब्दहरू जो नेपाली शब्दकोशमै छैनन्, भेटाउनै गाह्रो छ। समाजमा अपाच्य खालका शब्दहरू छन्। राष्ट्रपति कार्यालयदेखि लिएर प्रधानमन्त्रीसम्मका शब्ददेखि लिएर आपसी शब्दहरू, यो सब समाज कता जाँदैछ, हामी कता जाँदैछौँ? वास्तवमा कम्युनिस्ट पार्टीको पछिल्लो जुन हरकत देख्दाखेरि समाज हाम्रो एकदमै फेरि मैले अघि पनि भने एउटा राजनीतिक दुर्घटनामा मोडिसकेको छ र यो दुर्घटनामा मोडिसकेको अवस्थामा ठोकिने कि त्यसलाई चाहिँ त्यही अगाडि नै ब्रेक लगाउने भन्ने मात्र प्रश्न हो। तर मोडिसकेको छ, दुर्घटनामा मोडिसकेको छ। समग्र यो पछिल्लो घटनाक्रमलाई हामीले नजिकबाट निहाल्ने हो भने वास्तवमा सामान्य छैन। यो एकदमै असामान्य छ। यसले देशको विकास, समृद्धि र नेपाली जनताको एउटा चाहिँ अग्रगामी छलाङलाई चाहिँ फेरि पनि पछाडि पार्ने अवस्था देखिन्छ। र मैले अघि फेरि एउटा कुरा जोड्न कहाँ चाहन्छु भने व्यवस्थायिक परिवर्तनको सन्दर्भमा कहाँ जोड्न चाहन्छु भने यो संसद विघटन हिजो मात्र निर्णय गरेको संसदको विघटनको निर्णय होइन। यो निर्णय गर्नको लागि आजभन्दा 2 महिना 3 महिना अगाडिदेखि भारतीय र प्रमुखदेखि भारतीय सेनाध्यक्षसम्मको भ्रमण भइसके पश्चात त्यो भ्रमणमा बनाएको एउटा चाहिँ ग्रान्ड डिजाइन हो। त्यसकारण त्यो ग्रान्ड डिजाइनको आधारमा यहाँ के गर्यो त भने केही राजावादीहरूको संवैधानिक राजतन्त्रको औकातमा देशैभरि आन्दोलन चलाउने र यता चाहिँ सँगसँगै विघटन गर्ने र राजावादीहरूसँगैको तालमेल गरेर फेरि पनि चाहिँ यो राज्य व्यवस्था नै माथि नै धावा बोल्ने कुचेष्टा हुँदैछ। हेर्दै जानु होला, केही दिनमा चाहिँ गणतन्त्र ठिक छैन भनेर सम्माननीय अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै बोल्नेवाला छन्। यो कुरा स्पष्ट हुनुहोस्। यदि त्यसो होइनन् भने संविधानले कुनै पनि अधिकार नदिएको धारामा माथि चाहिँ टेकेर जुन खालको चाहिँ एउटा चाहिँ संविधानमाथि नै बलात्कार गर्ने काम गरियो, यो गलत छ। त्यसकारण यो सबै सिम्टमहरू हेर्दाखेरि चाहिँ यो व्यवस्थामाथिकै प्रहार हो भनेर हामीले स्पष्ट रूपमा भन्न सक्छौँ। तपाईँले दक्षिणको दौडधुपका कुरा गर्दै गर्दा उत्तरको दौडधुप पनि त निकै भयो नि यो समय। होइन, यो पछिल्लो चरणमा उत्तरको पनि भयो, तर तथापि पनि के हो त भन्दाखेरि खुल्लमखुल्ला एकदमै बाहिर सतै रूपमा देखिने गरी हामीले स्पष्ट रूपमा के देख्यौँ त भन्दाखेरि अहिले पछिल्लो चरणमा अहिले यो व्यवस्थाका विरुद्धमा कसरी लाग्यो भनेर म 2टा कुरा तपाईँलाई चाहिँ एउटा इक्जाम्पल दिन चाहन्छु। लोकमान सिंह कार्की जो नेपाल प्रहरीको मोस्ट वान्टेड लिस्टमा छन्, यिनीहरूबाट सञ्चालित व्यक्तिहरू आज सम्माननीय प्रधानमन्त्रीको पक्षमा चाहिँ वकालत गर्दैछन् संसदभित्र, उसमा सर्वोच्चमा। त्यसकारणले गर्दा यो सबै सिम्टमहरू हेर्दाखेरि सामान्य छैन। त्यसकारणले हामी एकदमै चलाक भएर बस्नुपर्ने अवस्था छ। यो बेला जुनसुकै अवस्थामा पनि यो व्यवस्थामाथि प्रहार हुनेछ। यो व्यवस्था र रक्षा गर्नको लागि, नेपाली जनताको अधिकार रक्षा गर्नको लागि अब फेरि पनि एक किसिमले एउटा आन्दोलनको विकल्प छैन। र यसको विकल्प के रहन सक्छ, के आउन सक्छ? तपाईँ सम्भावना यस्तो बताउँदै गर्दा तपाईँले विकल्प किन आउन सक्दैन? अहिले तत्काल विकल्प भनेको संसद पुनर्स्थापना गर्ने र प्रधानमन्त्रीलाई अविश्वासको मत लाने र राष्ट्रपतिलाई चाहिँ महाभियोग लगाएर कारवाही गरेर चाहिँ फेरि नयाँ तरिकाले चाहिँ मन्त्रीमण्डलको निर्माण गर्नुपर्छ र देश र जनतालाई फेरि एउटा स्थायित्व र विकासको समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ। यदि त्यसो गरेन भने राजनीतिक दुर्घटना हुनेछ र यो राज्य व्यवस्था निर्माणको लागि हिजो हजारौं नेपाली जनताले बलिदान गरे। फेरि यही राज्य व्यवस्थालाई चाहिँ अन्त्य गर्नको लागि फेरि विभिन्न ग्रान्ड डिजाइन सहित फेरि नेपाली जनतालाई बलिको बोका बनाउने कुचेष्टा ग्रान्ड डिजाइन हुँदैछ। त्यसबाट नेपाली जनतालाई बचाउनु पर्छ। म फेरि जोडिन चाहेँ, म प्रसङ्ग अघि पनि कोट्याएको थिएँ, यो नेताका यी पछिल्ला भाषणहरू, पछिल्ला अभिव्यक्तिहरूको कसरी हेरिरहनु भएको छ?
भन्ने अभिव्यक्तिको सवालमा अहिले एकदमै खास भन्नुपर्दाखेरि हामीले एउटा शब्द प्रयोग गर्न मन लाग्छ जुन शब्दले खास शब्द प्रयोग गर्न त मन नहुने हो, तर पनि के हो त हेर्दाखेरि चाहिँ हाम्रा नेताहरू र हाम्रा नेतृत्वहरू र नेपालका मन्त्रीहरू, प्रधानमन्त्रीज्यूहरू होइन, पार्टीका विपक्षका नेताहरू, यो सबै नेताहरूको चाहिँ अहिलेको पछिल्लो शब्दकोश हेर्दाखेरि उनीहरूले वकालत गरेका शब्दहरू हेर्दाखेरि चाहिँ एकदमै निर्लज्ज, एकदमै लज्जास्पद देखिन्छ। यसले चाहिँ नेपाली जनताको साँच्चीकै भन्यो भने एउटा मानसपटलमा के पैदा भएको छ भने हाम्रो नेपालका नेताहरू नेतृत्वहरू चाहिँ एउटा कमेडियन हुन्छ नि। अहिले तपाईँको चाहिँ युट्युबमा धेरै भाइरल भइरहेका छन् सम्माननीय प्रधानमन्त्री केपी ओली। त्यसै गरी अर्को एउटा चाहिँ व्यक्ति हुनुहुन्छ पुण्य गौतम हो नि। यिनीहरूको क्याटेगोरी एउटै देखिन्छ क्या, भयानक कमेडीको रूपमा चाहिँ उनीहरूको भाषण हेरिरहेछन्। जनतालाई के प्रस्तुत गर्यो त, के प्रसारण गर्यो त जनतालाई? जनताको राजनीतिक चेतनालाई के चाहिँ थप हुने कुराहरू चाहिँ दियो? जनताको विकासको लागि के हुने कुराहरू उनीहरूले बोलिरहेका छन्? आफ्नो सत्ताको लागि, आफ्नो पदको लागि, आफ्नो राजनीतिक भविष्य सुनिश्चितताको लागि आफ्नो मनमा जे आयो त्यही बोलिदिने एउटा नैतिकता भन्ने त हुन्छ नि कमसेकम। देशलाई, जनतालाई कसरी चाहिँ अगाडि बढाउने, पछिल्लो चरणमा चाहिँ कोभिड-19बाट चाहिँ कसरी देशलाई, जनतालाई रोग र भोग र शोकबाट चाहिँ कसरी बचाउने भन्नेतिर भन्दा पनि आफ्नो सत्ता र आफ्नो राजनीतिक भविष्य सुनिश्चितताको त लागि परिरहेका छन्। त्यसै सन्दर्भमा यिनीहरूले गरेका अभिव्यक्ति चाहिँ एकदमै गलत छ भन्ने मेरो धारणा छ। उत्तमजी, तपाईँले पनि सुन्नुभएको छ, देख्नु भएको छ, स्वयं कार्यक्रमहरू पनि सहभागी हुनुहुन्छ होला। यी बोल्ने शब्दहरू हुन्, यी समाज कता लाँदैछौँ हामी, यिनी शब्दले भावी पुस्तामा राजनीतिप्रति आकर्षण त वितृष्णा त पक्कै पनि बन्ला। तर यिनी बोल्ने शब्द हुन्, यो आफू झगडा गऱ्यौँ भन्दैमा एकदम तपाईँले भनेकै कुरामा सहमत छु। यो राजनीतिक तह, यो तहको नेतृत्वले गर्ने अभिव्यक्ति त्यो तहको हुँदैन थियो, त्यो मान्यता राख्ने भइदिएर म पनि पर्छु। हुँदैन थियो भन्नुहुन्छ, औँला उठाउन त तपाईँहरूले पनि सक्नुहुन्न। होइन, औँला उठाउने कुरामा मैले अघि नै भने अहिलेको वर्तमान परिवेश, मान्छेको के हुन्छ नि, जुन परिवेशमा मान्छे हुर्केको बढिरहेको हुन्छ कि त त्यो परिवेशलाई चिर्न सक्ने छुट्टै खालको एउटा शक्ति लिएर निस्किनु पऱ्यो, त्यो तयारी गर्नु पऱ्यो। त्यो परिवेश अहिले छ कि छैन, त्यो एउटा बाटो अर्कै बहस होला। त्यस्तो अवस्थामा हामीले धेरै पटक आवाज उठाएका छौँ, कुरा गरेका छौँ, कमिटीहरूमा कुराकानी गरेको छ। र म आफू उपस्थित भएको चाहिँ त्यस्तो खालको कार्यक्रममा त्यो खालको चाहिँ अभिव्यक्तिहरू, त्यो खालको तल्ला स्तरका शब्द प्रयोग गर्ने हो, त्यसको चाहिँ यो खालको करेक्सन गर्ने कुरामा मैले आफ्नो सुझाव पनि राखेको छु। जहाँसम्म नेतृत्वको चाहिँ जोहारीका कुरा छ नि, त्यो चाहिँ कस्तो हुन्छ नि, क्रिया प्रतिक्रियाको रूपमा देखा पर्न थालेको छ। एउटाले एउटालाई भन्ने, त्यसपछि भोलिपल्ट अर्को ठाउँमा अर्कोले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने, उसको जवाफ त दिनैपर्छ, जवाफ दिइहाल्ने भन्ने कुरा छ। त्यो कुरो चाहिँ अब अहिले तत्काल अब राजनीति जसरी परिवेश नयाँ ढङ्गले अगाडि आयो, त्यो विषयवस्तुमा आफ्ना सामान बेच्नका लागि त्यो बजारमा बसेर निकालेको चाहिँ मार्केटिङ पनि हुन सक्ला। अब त्यसलाई अहिले त्यसरी बुझौँ। नत्र भने साँच्चै भन्ने हो भने त्यो खालको अभिव्यक्ति नेतृत्वमा हुनु हुँदैन। म यो त्यो अघि साजनजीले एउटा प्रसङ्ग उठाउनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यो व्यवस्था नै परिवर्तन गर्नुहुन्छ, यो अब देश कहाँ जाँदैछ, कसरी जाँदैछ, उहाँ त झन् भड्खालोमा लैजानुहुन्छ भन्ने जस्तो उहाँको अभिव्यक्ति। मैले अघि पनि त्यसमा अलिकति जोडेँ, फेरि म जोड्न चाहन्छु। यो व्यवस्था भनेको अहिलेको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको नेपालको व्यवस्था, यो संविधान अनुसार चलेको व्यवस्था। मैले अघि पनि जोडेँ, 2072 साल असोज 3 गते जुन संविधान जारी हो, यदि केपी ओली चाहिँ त्यो संविधान जारी गर्ने पक्षमा अडिएर नउभिएको भए, उहाँलाई व्यवस्था ल्याउनु मन नलागेको भए अरू कसैले संविधान जारी गर्न थिएन, आँट्थेन, हुँदैन थियो। यो ठोक दाबीका साथ हुन्छ। यो व्यवस्था उहाँले नचाहेको भए, उहाँ व्यवस्थाको पक्ष नभए, उहाँ चुप लगाएर बस्दैको भए पनि संविधान जारी हुँदैन थियो। उहाँले पक्ष विपक्ष बोल्नु पर्ने थियो। मलाई थाहा छैन, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्छ, उहाँलाई गर्नुहोस्, उहाँ सल्लाह गर्नुहोस् भने त्यो संविधान त्यतिखेरै जारी हुँदैन थियो। त्यसकारण यो संविधान जारी गरेर देशलाई एउटा बाटोमा ट्र्याकमा लैजानुपर्छ, देशलाई चाहिँ स्वावलम्बी बनाउनुपर्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउनुपर्छ भनेर अभियानका साथ लागेर जुन बाटोमा हिँडिरहनु भएको छ, निर्धक्क साथ अगाडि बढिरहनु भएको छ। अब त्यो विषयवस्तुमा एउटा चाहिँ उहाँलाई कामै नपाइसके पछाडि बाटो नपाएर एउटा संसद बिगाउनु सिफारिस गर्नु भएको छ, अनि त्यसैलाई व्यवस्थै सिद्ध्याउन लागि परिवर्तन गर्यो भन्ने परिभाषा, त्यसका पछाडि कुनै आधार म देख्दिनँ। आधार त यो व्यवस्था बनाउने मान्छे नै उहाँ हो भने यसैले अहिले भत्काउनलाई संविधान त्यो संसद विघटन गर्नुपर्छ, त्यतिखेर भत्काउनु सक्छ। उसो भए भन्दैनस्, मध्यावधि निर्वाचनको मिति वैशाखमा 17 र 27 तोकिएको छ। प्रधानमन्त्रीले अब निर्वाचन हुन्छ ढुक्कसँग अगाडि बढेर तयारीका साथ अगाडि बढ्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिइरहनु भएको छ। अर्को एउटा साइबर सेना नामक एउटा समूह पनि गठन गरिएको छ। त्यो पनि छन्, मैले देखाएको छु त्यो कुरा। निर्वाचन सम्भव छ?
निर्वाचन सम्भव छ। निर्वाचन किन सम्भव छ भने अहिलेको संसदको चाहिँ त्यो हेर्नुहोस् तपाईँले त्यसको समीकरण हेर्नुहोस्। अहिले केपी ओली जुन दलको नेतृत्व गरेर प्रधानमन्त्री हुनुहुन्छ, सर्वोच्चबाट यसको फैसला कहिले आउला, नेकपाको आधिकारिकता चाहिँ कहिले देला, अर्को पाटो हो। त्यसमा अहिले भने सर्वोच्चको कुरा बहस नगर्ने भन्ने कुरा छ। म पनि त्यो कुरा भन्न चाहन्न। सर्वोच्चले गरेर निर्णय हामीले मान्नुपर्छ, सबैले मान्नुपर्छ, केपी ओलीले पनि मान्नुपर्छ। निर्वाचन आयोगका कुरा त गर्न सकिन्छ। निर्वाचन आयोग पनि सर्न सकिन्छ। निर्वाचन आयोगको कुरो के हो भने निर्वाचन आयोगको आफ्नो दलिल पेश गर्ने त उहाँहरूले गर्नुभयो होला, सबै नेताहरूले गर्नुभयो होला। तर निर्वाचन आयोगको चाहिँ हाम्रो कुरो के हो भने जुन पार्टीमा प्रमुख अध्यक्ष पहिलो अध्यक्ष त्यही हुनुहुन्छ, महासचिव त्यही हुनुहुन्छ, पार्टीले आधिकारिक रूपमा महासचिव माइनोरिटी सहित बैठक गरिरहनु भएको छ, त्यसको सबै आधिकारिक कुरोहरू निर्वाचन आयोग अपडेट गरिरहनु भएको छ। आधिकारिक पार्टी केन्द्रीय सदस्य 100 को सेरोफेरो मात्रै हुनुहुन्छ। अनि त्यो दुईटा पक्षले भन्ने कुरा, एउटाले 1100 बनाएको छ, अर्कोले हाम्रो यति भनेको छ, तर त्यो कुनै डाटामा कहीँ केन्द्रीय कमिटी आधिकारिक बैठक बसेर मत विभाजन भएको अवस्था होइन। त्यो आफ्नो दाबीको कुरा हो, दाबी गर्न सकिन्छ। त्यही दाबीका आधार निर्वाचन आयोगले भोलि फैसला गर्यो भने त्यो फरक कुरा होला। नत्र हाम्रो चाहिँ अहिलेसम्मको स्पष्ट हामीले देखेको बाटो के हो भने निर्वाचन आयोगले अब पार्टीको आधिकारिकता पनि चुनावको कार्यक्रम त अगाडि बढाइ नै सकेको छ। अब केही चाहिँ त्यहाँ गएर चाहिँ अहिले चुनाव कार्यक्रम नगराउनुहोस् पनि भन्नुभएको छ। तैपनि उसो भए सूर्य चिन्ह ओली पक्षकै हुन्छ, ओली पक्षकै नेकपाको हुन्छ, हो निर्वाचन पनि हुन्छ। निर्वाचन हुन्छ, निर्वाचन हुनैपर्छ। मैले अघि एउटा जोड्नु भयो त्यो प्रतिगमनको कुरा जुन चाहिँ प्रतिगमन हुन्छ निर्वाचन संविधान यो चाहिँ संसद विघटन गरेपछि भन्ने कुरो छ नि। हाम्रो निर्वाचन 74 सालमा भएको, हाम्रो 5 वर्ष अवधि निर्वाचनको सिस्टम हो। 79 सालमा त हाम्रो निर्वाचन हुन्थ्यो नै। 78 सालमा निर्वाचन हुँदा चाहिँ प्रतिगमन हुने, 79 सालमा निर्वाचन गए चाहिँ आवधिक निर्वाचन भए चाहिँ सबैको सामान्य हुने अर्थ त्यस्तो तर्क हुन्छ। 78 सालमा निर्वाचन हुँदा चाहिँ कसरी प्रतिगमन हुन्छ? निर्वाचन गर्छु भन्नुभयो उहाँले। त्यो भन्दा पनि व्यवस्था निर्वाचन फेरि अर्को सरकार आएर यही संस्कारमा अगाडि बढ्छ कि भन्ने एउटा नजिर बस्छ कि भन्ने कुरा मात्र हो। त्यो चाहिँ कस्तो हुन्छ भने अहिले यसलाई चाहिँ सामान्य सैद्धान्तिक हिसाबले पनि सोच्नुपर्छ। तपाईँ आफ्नो घर परिवार चलाउँदा सहज रूपमा घर परिवार चलिरहेछ, त्यो परिवार नेतृत्व गरिरहनु भएको छैन, त्यो परिवार विखण्डन गर्ने कुरो तपाईँबाट कुनै हालतमा हुँदैन। त्यो हाम्रो सामान्य सैद्धान्तिक हो। प्रधानमन्त्री 64% मत संसद प्रधानमन्त्री चलाइरहेको मान्छेलाई त्यहाँ सहज रूपले चाहिँ त्यो सरकारलाई अगाडि बढाउन सहज भएको भएदेखि आफ्नो खुसीले लड गरेर चाहिँ संसद विघटन गरिदिनु भयो रमाइलो लगाएर भन्ने तर्क त होइन होला नि। केही समस्या परेरै गरे होला नि। परिसके पछाडि यही संसदले फेरि अर्को स्थायी सरकार दिन्छ भनेको 64% मत उहाँकै नेतृत्वमा भएको नेकपासँग संसदमा छ। त्यसका विरुद्ध कहीँ कुनै चाँचो गरिएको छैन। अविश्वास प्रस्ताव ल्याइएको थियो, त्योभन्दा पछाडि भनेको सुनेको थियो। त्यो कुरो हामीले त्यति अब बाहिर जानकारी छैन, कतिजनाले कसरी बस्छ त्यो आधिकारिक कुरो भएन। यदि चाहिँ साँच्चै केपी ओलीमाथि पार्टीभित्रै अविश्वास थियो भने त संसदीय दल छ नि त। पार्टीले संसदीय दलमा चुनाव गरेर उहाँलाई नेता बनाएर प्रधानमन्त्री बनायो नि त। त्यो कुरो संसदीय दलमै आउनु पर्थ्यो नि त। तपाईँप्रति हाम्रो विश्वास भएन, तपाईँ प्रधानमन्त्री छोड्नुहोस् कि हामी विभाजन गरौँ, संसदीय दलमा निर्वाचन गरौँ, त्यहाँ बोलाए केपी ओली अप्ठ्यारो पर्थ्यो होला नि त। त्यो अविश्वासको मतको चाहिँ उहाँले पनि सामना गरेको भए पनि त हुन्थ्यो नि भन्ने प्रसङ्ग पनि आउला नि। यस्तो अविश्वास मतमा कस्तो हुन्छ भने त्यो संसदीय दल विभाजन भएको छैन, पार्टी विभाजन भएको छैन, 64% मतहरू नेतृत्व गरेर प्रधानमन्त्री चलाइरहनु भएको छ। विपक्षीले सहयोग गरेको गरेछ, विपक्षीले सहयोगै गरेको छ, उसले ठिक छ भनेको छ भने त्यो अवस्थामा चाहिँ प्रधानमन्त्री पार्टी अध्यक्ष पहिलो अध्यक्षलाई जानकारी नदिकन बाहिर कागज खसरमा चाहिँ अविश्वास प्रस्ताव बोकेर हिँड्ने, संसदीय दलमा तपाईँ भएन भने आउने ठाउँ चाहिँ फेस गर्न चाहिँ नसक्ने, आँखा जुधाएर कुरा गर्न चाहिँ नसक्ने, त्यो अवस्थाले समस्या आएको। साजनजी, वैशाखमा निर्वाचन हुन्छ भनेर ठकुवा गर्नुभएको छ उहाँले। एउटा साइबर सेना भन्ने पनि समूह गठन भइरहेछ, सम्भव देख्नुहुन्छ? वास्तवमा यो अहिले यो सरकारले जुन संसद विघटन गरेर अबको चुनाव घोषणा गर्यो, त्यो चुनाव हुनु भनेको चाहिँ देशले दुर्घटना बिहोर्ने हो। चुनाव भयो भने देशले एकदमै डेफिनेटली यसले के नजिर बस्दैछ त? लोकतन्त्रमा हामीले पनि के स्वीकार गर्छौँ भने लोकतन्त्रमा निर्वाचनको आधार हुन्छ। निर्वाचन र जनादेशलाई हामीले स्वीकार्नुपर्छ। तर यो सरकारले गरेका गतिविधिले र अहिले चुनाव भयो अथवा चाहिँ यसले चाहिँ जबरजस्त रूपमा चाहिँ अगाडि बढायो भने यसले के नजिर बसाल्छ भन्ने सबैभन्दा मुख्य प्रश्न यहाँनिर छ। के नजिर बसाल्छ? हामीले कस्तो कल्चर चाहिँ डेभलप गर्दैछौँ त? राजनीतिक संस्कार कस्तो रूपमा चाहिँ विकास गराउँदैछौँ भन्ने कुरा एउटा कुरा यहाँनिर छ। अर्को कुरा कहाँनिर छ भन्नुहुन्छ भने संविधानमाथि नै एउटा चाहिँ कु गरेर संविधानलाई नै गलहत्याएर संविधानमाथि टेकेर संविधानलाई चाहिँ अपव्याख्या गरेर आफ्नो अनुकूल व्याख्या गर्ने जुन तौर तरिका छ, जुन संस्कार छ, जुन कल्चर छ, यो कल्चरले फेरि पनि संविधानमाथि प्रश्न चिन्ह खडा गरेको छ। भोलि चुनाव होला, सरकार गठन होला, प्रधानमन्त्रीले फेरि अर्को सनक चल्ला यो सरकार चाहिँ यो संसद विघटन गरिदिउँ भनेर।
यही नजिरलाई आधार मानेर भोलि पनि गर्न सक्ने अवस्था आउँछ नि त। सामान्य कुरा छैन यो कुरा। त्यस कारणले गर्दा यो कुरा गलत छ र निर्वाचन हुँदैन भन्ने कुरामा म विश्वस्त छु र हाम्रो सर्वोच्च अदालतबाट पनि यो निर्णयको चाहिँ विरुद्धमा फैसला गर्छ भन्ने मलाई विश्वास छ। यदि अब हामी सर्वोच्चले पनि अन्त पनि आइपुगेका छौँ। अब भनिदिनुहोस्, तपाईँहरू जस्ता सामाजिक युवाहरूको सामाजिक अभियन्ताहरूको भूमिका के रहन सक्छ? खालि विचारहरू व्यक्त गरेर मात्रै हुन्छ अथवा सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिहरूमा चाहिँ तपाईँहरूका आवाजहरू पनि त्यहाँसम्म ठोकिन पुग्ने अवस्था हुनुपर्छ? डेफिनेटली अब हामी जस्तो युवाहरूको भूमिका के हुनुपर्छ त भन्दाखेरि अहिलेको पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि हामी सजग हुनुपर्छ। देशको राष्ट्रियता, देशको स्वाभिमान, देशको चाहिँ संविधान यति बेला चाहिँ एउटा सङ्कटमा परेको अवस्था छ। त्यस कारणले गर्दा हामीले यो देशको व्यवस्थालाई संरक्षण गर्नको लागि सशक्त किसिमले एउटा सचेत नेपाली नागरिकको परिचय दिएर अब हामी जुट्नुपर्नेछ र यो पश्चगमनको विरुद्धमा सशक्त किसिमले एउटा आन्दोलनको सिर्जना गर्नुभन्दा अरू विकल्प छैन। हस्, कार्यक्रममा आइदिनु भयो। आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद। थ्याङ्क यू सो मच। हामीलाई पनि बोलाएर विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद। माउन्टेन टेलिभिजनको हार्दिक धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी खास गरी नेकपाभित्र देखिएको यो अन्तर्विरोध र यसले समाज, संस्कृति र परम्परा कसरी अगाडि बढ्दैछ, के आगामी वैशाखमा निर्वाचन सम्भव छ या छैन, नेताहरूका अभिव्यक्तिले समाज रूपान्तरणमा कतिको भूमिका खेल्न सक्ला, नेताहरूका शब्दले समाजलाई कसरी रूपान्तरण गर्ला र यसमा युवा नेतृत्वको भूमिका के रहन सक्ला, यावत विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गर्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपाका युवा नेता उत्तम पाठक, त्यस्तै गरी सामाजिक अभियन्ता साजन विश्वकर्मा हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।